नेपालीमा एउटा कथन छ, जुन मानिसको पैतालामा कोठी हुन्छ उसले जीवनमा धेरै यात्रा गर्ने अवसर पाउँछ। यस्तै कोठी कतै भेटिहाल्छ कि भनी सोचेर मैले धेरै पल्ट आफ्नो पैतालामा हेरेको छु। भेटिहाले यात्रा गर्न पाउने लोभमा, कोठी त छैन तैपनि यात्रा गर्ने अवसरहरू भने मैले पाइरहेँ। म मेरा ती सब मित्रहरूप्रति हृदयदेखि आभारी छु जसले यो कथन मिथ्या साबित गरी मलाई नयाँ नयाँ ठाउँहरूसँग परिचित गराए। एउटा यस्तै यात्राहरूमध्ये बिना कुनै तयारी र योजनामा गोसाई कुण्ड पदयात्रा अति नै रोमाञ्चक र अविस्मरणीय रह्यो, जसले कालान्तरसम्म मेरो मन र मस्तिष्कमा ऊर्जा प्रदान गरिरहनेछ। चिसापानी, चिप्लिङ, गोलभन्ज्याङ, कुसुमसाङ, मगिनगोठ, घोप्टे, एथान जस्ता प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्थानहरू तीन सूर्य अस्त र उदय पार गर्दै गर्वसाथ प्रकृतिको काखमा रहेको गोसाईकुण्ड ताल पुग्दा साँच्चीकै स्वर्ग पुगेको अनुभूति गर्न सकिन्छ। हिमाली श्रृङ्खला र पहाडको उपत्यका रहेको गोसाईकुण्डको धार्मिक महत्त्व त छँदैछ, पर्यटकीय दृष्टिकोणले त अति नै ख्याति कमाएको छ। प्रकृति प्रेमी र पदयात्रीहरूका लागि शान्त र शीतल खोज्नेहरूका लागि धरतीकै भूस्वर्ग गोसाईकुण्ड। प्रत्येक वर्ष गङ्गा दशहरा र जनै पूर्णिमाको अवसरमा मेला लाग्ने गोसाईकुण्ड समुद्री सतहभन्दा 4,380 मिटर उचाइमा रसुवा जिल्लामा अवस्थित छ। गोसाईकुण्डको यात्राले पर्यटकहरूलाई धार्मिक दृष्टिकोणले मात्र नभएर वातावरणीय धरातलमा समेत रहेर अवलोकन गर्ने मौका प्रदान गर्छ। जनजाति र संस्कृतिसँग रुचि राख्ने मानिसहरूको लागि रसुवा जिल्लामा तामाङ संस्कृतिको बारेमा अध्ययन अनुसन्धान गर्न समेत मौका मिल्दछ। प्राकृतिक र धार्मिक सन्तुष्टिको प्राप्तिका लागि भने पनि सके पटक पटक, नसके एक पटक पुग्नै पर्ने सजिलो गन्तव्य गोसाईकुण्ड। सो स्थानको रोमाञ्चक पदयात्राको क्रममा क्यामेरामा कैद भएका केही मनमोहक दृश्यहरूको फोटोहरूलाई भिडियोको स्वरूपमा प्रस्तुत गरिएको छ।